लोभले लाभ लाभले बिलाप नमस्ते म योगराज पाण्डे आज म तपाईँहरूलाई हाइपर फन्ड ग्लोबलको नाममा एक लाख रुपियाँ लगानी गर्यो भने तिन लाख रुपियाँ फिर्ता हुन्छ यानि कि तिन सय गुणासम्म फाइदा हुन्छ भन्ने लोभ देखाएर सोझा साझा नेपाली जनताहरूलाई बेकुप बनाई कसरी लुट्न र ठग्न खोजिँदैछ भन्ने विषयमा केही विशेष र महत्त्वपूर्ण जानकारी लिएर आएको छु कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला साथीहरू हाइपर फन्ड ग्लोबल भनेको एउटा अनलाइन ट्रेडिङ नेटवर्क पिरामिड बिजनेस हो र यसले अवैध रूपमा क्रिप्टो करेन्सीको किनबेच अर्थात व्यापार गर्छ क्रिप्टो करेन्सी भनेको एउटा डिजिटल र भर्चुअल करेन्सी हो र यसलाई निश्चित मूल्यमा डलरमा किनबेच गर्न पनि सकिन्छ तर यो नेपालमा गैरकानुनी र अवैध छ त्यसकारण नेपाल सरकार उद्योग तथा वाणिज्य मन्त्रालयले यो सूचना निकालेर हाइपर फन्डलाई एउटा ठगी गर्ने उद्देश्य भएको नेटवर्क व्यवसाय भनेको छ र यदि कसैले यसमा लगानी गर्न लगाएको अथवा लगानी गरेको पाइएमा रु दस लाख रुपियाँ जरिवाना र पाँच वर्षको जेलको व्यवस्था पनि गरिएको छ त्यसकारण सबैजना सचेत रहनु होला र साथीहरू यो हाइपर फन्ड अहिलेसम्म विश्वको कुनै पनि देशमा अफिसियल्ली दर्ता पनि भएको छैन र गुगल तथा विकिपिडियामा खोज्नुभयो भने पनि यसको बारेमा कुनै पनि जानकारी तपाईँहरूले पाउनुहुन्न र यसको ठग्ने पोलिसी अथवा टेक्निक कस्तो हुन्छ भने सुरुमा तपाईँलाई तिन सय छ सय अथवा हजार युएसटिटीको प्याकेज किन्न लगाउँछ र प्रत्येक दिन जिरो पोइन्ट फाइभ प्रतिशतको दरले तपाईँलाई रिवार्ड अथवा पुरस्कार पनि दिन्छ जस्तै यदि तपाईँले एक लाख तिस हजार रुपियाँ लगानी गरेर हजार को प्याकेज किन्नुभयो भने तपाईँले प्रत्येक दिन पाँच डलरको दरले रिवार्ड अर्थात् पुरस्कार पाउनुहुन्छ त्यस्तो भयो भने दस दिनमा पचास डलर हुने भयो बिस दिनमा सय डलर हुने भयो अनि त्यसपछि हाम्रो मनमा के फुर्छ भने लोभ लोभ्न हो यदि मैले एक लाख तिस हजारको ठाउँमा अझै धेरै लगानी गरेँ भने त मलाई अझै धेरै आम्दानी हुने थियो भनेर हामी सोच्न थाल्छौँ अनि त्यसपछि हामी पाँच लाख दस लाख एक करोडसम्म पनि ब्याङ्कबाट ऋण लिएर हुन्छ कसरी हुन्छ लगानी गर्न थाल्छौँ अझ यसमा यति मात्रै होइन अर्को एउटा छ पिरामिड स्किम पिरामिड स्किम भनेको के हो भने यदि तपाईँले तपाईँको माताहत अरू कसैलाई यसमा लगानी गर्न लगाउनु भयो भने टोटल रिवार्डको बिस प्रतिशत तपाईँले कमिसन पनि आउँछ त्यस कारण तपाईँले अझै धेरै मान्छेहरूलाई यसमा जोड्दै जानुहुन्छ र कुनै बेला यस्तो दिन आउँछ कि जब धेरै मान्छेहरू यसमा जोडिन्छन् धेरै धेरै रुपियाँ लगानी गर्छन् अनि त्यसपछि तपाईँको त्यो मामुली तोड वेबसाइट चल्दैन हाइपर फन्ड भाग्छ अनि त्यसपछि तपाईँहरूको हालत के हुन्छ कहाँ गएर उजुरी गर्नुहुन्छ यदि पुलिसकोमा गयो भने त पुलिसले तपाईँलाई उल्टै पक्रिन्छ हेर्नुहोस् त के हुन्छ हालत त्यसकारण साथीहरू यो हाइपर फन्ड भनेको एउटा जुवा खेले जस्तै हो यदि तपाईँलाई तपाईँको पैसाको माया छैन गए जाओस् आए आओस् भन्ने चाहनुहुन्छ भने यसमा लगानी गर्नुहोस् होइन यदि तपाईँले दुःख गरेर कमाएको पैसाको माया छ भने कृपया यस्तो ठग्ने उद्देश्य भएका कम्पनीहरूमा लगानी नगर्नुहोला